बधाई छ नारायणजी, आजदेखि बालवाटारको जग्गा तपाईँको। थ्याङ्क यू मिराजी। हस् त नारायणजी, तपाईँसँगको यो छोटो भेट म सम्झिरहनेछु। कहिले बिर्सिन पनि सक्नुहुने छैन। आयो आयो
मिठो बन देख्दा हुन्थ्यो तिमी डाइन आज भोलि अर्कै रहेछ तिम्रो भ्यालेन्टाइन मेरो लड्के जो बन देख्दा हुन्थ्यो तिमी डाइन आज भोलि अर्कै रहेछ तिम्रो भ्यालेन्टाइन मायामा नो चान्स आयो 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 हाम्रो कट्टु डान्स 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 सधैँ आँखा लाउने तिमी धेरै गन्छन् घर भए हुन्थ्यो तिम्रै आफ्नो गल्ती मेन्सन कहाँ जाएगी मछली मेरे ढडिया आखिर तिमारो पनि मेरो चंगुलमा फस्यो होइन बदुई भ्यान बोला कहाँबाट बोलाउने सर फोनबाट ब्यालेन्स हुनु परेन रिचार्ज हाल्नु त पैसा हुन परेन त सर यसको फेरि ला रिचार्ज गर नै म त जान्न सर राति डर लाग्छ मलाई जाऊ भनेको हे बङ्गिनी साझा म गयो भने कसले हेर्छ सर यसले हेर्छ अनि के हो तिमीहरूको चर्तेकोला मेरो पैसा नै आफै खान लागि क्या हो तैँले म त कति दुःख दिन्छस् कहिले कहिले त हामी नि यसो तँलाई दुःख दिउँ भनेको कसो मेरो ड्युटी राम्ररी गर्न परेन ए ल भयो क्या हो अनि तेरो पैसा भोलि हालिदिइहाल्छु नि ल के हो तिमी मेरो त माया माऱ्यो नि त पहिला त कतै मिस गर्थ्यो आजकल त मिस कल पनि गर्दैनौ सुन न आजकल बिजी छु के कस्तो तिमी पनि त्यहाँ अलिक तेरो केटा आउँछ ल रेडी हो अलिक बिस्तारै आयो नि त्यहाँ दुख्छ नि चोर भाग्यो हामी तारा बाजी लैलै मैले माया गरिसके तिमीले गरे खोइ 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 सानो छँदा खेल्थ्यो हामी तारा बाजी लैलै मैले माया गरिसके तिमीले गरे खोइ खोइ